आज नवरात्रिको पहिलो दिन अथवा दशैं सुरु हुने दिन। आजबाट दशैं प्रारम्भ भयो। यो प्रारम्भलाई घटस्थापना भनिन्छ। आज घटस्थापना। यो घटस्थापना के होला, कसरी घटस्थापना गर्ने होला, किन गरेको होला, घटस्थापना गरे के हुन्छ होला, नगरे के हुन्छ होला, यो हामी सबैको मनमा आउने जिज्ञासा हो। आज यसैलाई बुझ्ने प्रयास गर्छौं। कुनै पनि विधि संस्कार यसका तीनटा पक्षहरू हुन्छन्। कुनै पनि चाडपर्व संस्कार संस्कृतिका तीनटा पक्षहरू हुन्छन्। एउटा धार्मिक पक्ष, अर्को सांस्कृतिक पक्ष, अर्को वैज्ञानिक पक्ष। कुनै पनि संस्कृति, चाडबाडहरू, संस्कारहरू यी तीनटा पक्षबाट निर्देशित हुन्छन्, पालित पोषित हुन्छन्। धार्मिक पक्ष भनेको धारणा, विश्वास, यो गर्यो भने यो हुन्छ। एउटा भरोसा बनायो, मनमा विश्वास बनायो, यो राम्रो कार्य हो, यो गर्नुपर्छ, यो गर्न योग्य कुरा हो र यो गर्दाखेरि यो राम्रो हुन्छ। एउटा मनमा धारणा बनाइसकेका छौ, उसले त्यो धारणा बलियो भयो र त्यही धारणाले काम गराउन सुरु गर्यो। यो धार्मिक पक्ष। त्यसकारण कुनै पनि क्रियाहरू धार्मिक पक्षद्वारा निर्देशित हुन्छन्। आफ्नो धारणाले, आफ्नो विश्वासले निर्देशन गरेको हुन्छ। त्यो विश्वासको आधारमा हामी कर्महरू गर्छौँ। यो धार्मिक पक्ष। अर्को सांस्कृतिक पक्ष। सांस्कृतिक भनेको संस्कार। संस्कार बार बार गरेपछि बन्दछ। आज गरेँ, भोलि गरेँ, हजुरबाले गरे, बुवाले गरे, अब त्यही मैले दोहोऱ्याइरहेको छु। पहिलादेखि चलिआएको संस्कार, संस्कारबाट संस्कृति भन्छ। हरेक संस्कृतिहरू संस्कारद्वारा अथवा अभ्यासद्वारा बनेका छन्। त्यसकारण यसको सांस्कृतिक पक्ष छ। जुन परम्परागत रूपमा हामीले गरिरहेका छौँ त्यो संस्कारलाई हामी छोड्दैनौँ। यसको वैज्ञानिक पक्ष पनि थाहा छैन, यसको धार्मिक पक्ष पनि थाहा छैन, के हुन्छ यो गरेर त्यो थाहा छैन र पनि हामी गरिरहन्छौँ किनभने परम्परादेखि चलिआएको छ। गरौँ, यो सांस्कृतिक पक्ष। अर्को यसको वैज्ञानिक पक्ष हुन्छ। वैज्ञानिक पक्ष चाहिँ यसको कारण, यो विश्वास कहाँबाट जन्मियो, विश्वासको आधार के हो, यो कर्म गर्यो भने यो हुन्छ। जस्तो घटस्थापना छ। घटस्थापना गरे के हुन्छ, नगरे के हुन्छ, अथवा गर्ने परम्परा कहाँबाट सुरु हो, किन सुरु भयो। विज्ञानले जहिले पनि खोजी गर्छ, कारण खोज्छ। संस्कृति चल्यो, संस्कृति आजैबाट त होइन। यो संस्कार कहिलेबाट चल्यो र किन चल्यो, यो जसले सबैभन्दा पहिला यो संस्कार चलायो किन चलायो होला, यसका के फाइदाहरू होला, विज्ञानले खोजी गर्छ। त्यसकारण विज्ञान त्यसको आधारमा जान्छ, मूल रहस्यमा जान्छ, त्यसको कारणमा जान्छ।
यो परम्परा कसरी सुरु भयो? दशैं अथवा नवरात्रि यो कसरी सुरु भयो, किन सुरु भयो, घटस्थापना भनेको के हो, कसरी हुन्छ, यसको पुरै वैज्ञानिक रूपमा, प्रामाणिक रूपमा अध्ययन गर्छ, खोजी गर्छ यो वैज्ञानिक पक्ष। आज हामी घटस्थापनाको धार्मिक पक्ष, सांस्कृतिक पक्षतिर गइरहेका छैनौँ, यसको विज्ञानतिर गइरहेका छौँ। यो वैज्ञानिक पक्ष के हो? घटस्थापना दशैंको पहिलो दिन अथवा नवरात्रिको पहिलो दिन। नवरात्रिको अर्थ 9 दिने साधना। यो अहिले त हाम्रो संस्कृति, संस्कार, धर्म के बन्यो भने एउटा रमाइलोको लागि, मनोरञ्जनको लागि, दशैं आउँदैछ, मिठो खान पाइन्छ, राम्रो लाउन पाइन्छ, अब यो खाने लाउनेतिर गयो, रमाइलो गर्नेतिर गयो। यसको प्रारम्भ चाहिँ साधनाको लागि थियो। यो साधना गर्नको लागि यो 9 दिन छुट्याइयो, किनभने यो मौसम हाम्रो अनुकूल छ, यो वातावरण सुहाउँदो छ, हाम्रो देश, हाम्रो हावापानी सुहाउँदो छ। त्यसकारण दशैं जुन प्रकारले हाम्रो देशमा मनाइन्छ त्यसरी दुनियाँमा कहीँ पनि मनाइन्न। हामी यो हिन्दूहरूको चाडबाड भन्छौँ, होइन? कहाँ हिन्दूहरू सबैले दशैं यसरी मनाउँछन्? भारतमा पनि मनाइन्छ दशहरा भनेर, तर 2 दिन सकियो। त्यहाँ र यहाँ मनाउने धेरै ठुलो फरक छ। त्यहाँ दशहरा भनेको भगवान रामसँग जोडेको हुन्छ, यसमा दुर्गा भगवती यानि कि शक्तिसँग जोडिएको छ, र यहाँ लामो समय मनाइन्छ। 9 दिनको त साधनै भयो, त्यसपछि 15 दिनमा मात्रै यो सकिन्छ। दशैं पूर्णिमामा पुरा हुन्छ। यो संस्कार, यो संस्कृति, यो धर्म हाम्रो हावापानी सुहाउँदो, हाम्रो आफ्नो पन छ यसमा। यो नेपालीपन हो। दशैं मात्रै नेपालीको हो। त्यसैले यसलाई हिन्दूहरूको भनेर धर्मसँग जोड्न जरुरी छैन, यसलाई संस्कारसँग जोड्न जरुरी छ। यो नेपालीको संस्कार हो, किनभने यो हावापानी सुहाउँदो छ। यो अहिलेको वातावरण साधनाको लागि अत्यन्तै उपयोगी छ। हाम्रो वातावरण न जाडो छ न गर्मी छ, र बर्खा पछाडिको वातावरण अत्यन्तै सफा हुन्छ। एक प्रकारले प्रकृतिले आफूलाई नुहाएको हुन्छ, सुन्दरता देखिन्छ। त्यसकारण मन प्रफुल्ल हुन्छ यो बेलामा, र मनको प्रफुल्लता साधनाको लागि अत्यन्तै उपयोगी हुन्छ। त्यसकारणले यो मौसम छानियो 9 दिने साधनाको लागि। र त्यसको लागि सबैभन्दा पहिलो काम के गर्नु त? पहिलो दिन घटस्थापना। घटस्थापनाको अर्थ बाहिर एउटा घट अथवा भाँडोको स्थापना गर्नु, त्यसमा फुलपाती ल्याएर हाल्नु होइन। घटको अर्थ शरीर। यो शरीरलाई स्थापना गराऊ। के को लागि? साधनाको लागि। म 9 दिनसम्म यो शरीरलाई साधनाको क्षेत्रमा स्थापित गर्छु, साधनाको लागि तयारी गर्छु। किनभने बिना शरीर केही पनि हुँदैन। शरीर त सबैको आधार हो। शरीर भए मात्रै राम्रा कर्महरू गर्न सकिन्छ, सुख दुःखको अनुभव हुन्छ, साधना गर्न सकिन्छ। शरीरै छैन भने के गर्न सकिन्छ? केही पनि सकिन्न। त्यसैले कुनै पनि काम गर्नको लागि शरीरलाई तयार गर्नुपर्छ। शरीर तयार छैन भने हामी कुनै पनि काममा सफल हुन सक्दैनौँ।
त्यसकारण यो साधनामा पनि शरीर बिमारी छ, रोगी छ, शरीर अस्वस्थ छ अथवा शरीरले भने मान्दैन भने सकिन्न। त्यसैले शरीरलाई स्थिर बनाऊ, यसलाई स्थापना गर त्यो कार्यको लागि। 9 दिने साधनाको लागि म आफ्नो शरीरलाई तयार गर्छु, एउटा स्थितिमा शरीरलाई स्थिर राख्छु। यो त्यो प्रयोगको लागि शरीरलाई स्थापित गर्नु, यो स्थापना, घट स्थापना, शरीरको स्थापना, शरीरलाई खुसी बनाउने, यो घट स्थापना। अब यसरी शरीरलाई स्थापना गरिसकेपछि अब भोलिबाट भिन्न भिन्न प्रकारका साधनाहरू सुरु हुन्छन्। भिन्न भिन्न प्रकारका भनेको के हो? शरीर मात्रै छैन, शरीरमा शक्ति केन्द्रहरू छन्। यहाँ भन्यो नि, या देवी सर्वभूतेषु दया रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। भनेको मतलब के भने दया, प्रेम, करुणा यी शक्ति केन्द्रहरू हुन्, सकारात्मक शक्तिका क्षेत्रहरू हुन्। प्रेम, श्रद्धा, सेवा, कृतज्ञता भाव, यी भावहरू छैन आफूभित्र भने साधना सम्भव हुँदैन। अब साधना पनि के को? त्यही गुणहरूको, हामीलाई शक्ति प्रदान गर्ने हामीभित्र 9वटा महत्त्वपूर्ण गुणहरू छन्। त्यहाँबाट शक्ति उत्पन्न हुन्छ र त्यो 9वटा शक्तिलाई जोगायो भने हामी शक्ति सम्पन्न हुन्छौँ। र ती 9वटा शक्तिमा साधना गरेर आफूभित्रको शक्ति जागृत गरायो भने व्यक्ति कहिल्यै दुखी हुँदैन, असफल हुँदैन, अशान्त हुँदैन, हर क्षेत्रमा सफल हुन्छ। जे गर्छ खुसी भएर गर्छ। उसको आनन्द, उसको शान्ति कुनै पनि घटनाले खोज्न सक्दैन। त्यसको लागि 9वटा शक्ति केन्द्र अत्यन्तै महत्त्वपूर्ण छन्। अब हामी शक्ति केन्द्र भन्दाखेरि बाहिर मन्दिरहरूमा खोज्छौँ, त्यो प्रतीकात्मक हो, त्यो पनि गर्नुपर्छ, ठिक छ, त्यसले झकझक्याउँछ नि। शक्ति केन्द्र कहाँ छ खोज्न मद्दत पुर्याउँछ, त्यो धार्मिक पक्ष हो। त्यही भएर मैले भने अहिले हामी धार्मिक पक्षको कुरा गरिरहेका छौँ, त्यसको पनि धेरै ठुलो महत्त्व छ। सांस्कृतिक पक्ष पनि धेरै ठुलो महत्त्व छ, त्यता गइरहेका छैनौँ, हामी विज्ञानमा चाहिँ प्रवेश गर्दैछौँ। के भने आफूभित्रका मूल शक्ति केन्द्रहरू जसले हामीभित्रको आँट, उत्साह, उमङ्ग, दया, प्रेम, करुणा सब जगाइदिन्छ, आफ्नो क्षमता अभिवृद्धि गर्छ। किनभने मानिसको सबैभन्दा ठुलो सम्पत्ति भनेकै उसभित्रको क्षमता हो। यही क्षमताले बाहिर सम्पत्ति कमाएको हो। जे पनि कमाइ गर्छौँ हामी आफ्नो क्षमताद्वारा गर्छौँ। हाम्रो क्षमता हाम्रो सर्वाधिक ठुलो सम्पत्ति हो र यो सम्पत्तिको कमाइ गराउँछ यसले। यो 9 दिनले आफूभित्रको क्षमता जगाउने प्रयास गर्छ, त्यसको लागि हो यो साधना। जुन क्षमता जगाएपछि हाम्रो शरीरमा, हाम्रो मनमा, हाम्रो भावनामा अत्यन्तै गहिरो सकारात्मक प्रभाव पर्छ र 1 वर्षसम्म पनि कमसेकम 1 वर्ष पछाडि अर्को दशैँ आयो। 1 वर्ष चाहिँ एकपटक 9 दिनमा गरेको साधनाले पनि काम गर्छ भन्ने मान्यता हो। त्यसकारण यो 9 दिने साधना रह्यो र 1 वर्ष पछाडि फेरि यसलाई दोहोऱ्याउने प्रचलन रह्यो। अब यो 9वटा शक्ति केन्द्रहरू कहाँ छन्? यसमा वर्णन गरिएको छ। हरेक दुर्गा अथवा शक्तिका नामहरू छन्। पहिलो दिन यो शक्ति, दोस्रो दिन यो, तेस्रो दिन यो, है, विभिन्न नामहरू दिएका छन्।
ती नामका शक्ति केन्द्र आफूभित्र खोज्नुपर्छ। ती हामीभित्र भएका गुणहरू हुन्, हामीभित्र भएका क्षमताहरू हुन्, जुन सुसुप्त अवस्थामा लुकेका छन्। अहिले साधनाद्वारा, अभ्यासद्वारा ती सुसुप्त क्षमताहरूलाई, गुणहरूलाई, ती शक्ति केन्द्रहरूलाई जगाउनु छ। त्यो अभ्यासको लागि घटस्थापना, त्यो अभ्यासको लागि शरीर त चाहिन्छ। शरीरलाई ठिक नपाइकन, यसलाई स्थापित नगरिकन हामी ती गुणहरूलाई जगाउन सक्दैनौँ। त्यसैले साधनाको विज्ञान हो यो क्षेत्र। साधनाको लागि अत्यन्तै उर्वर क्षेत्र रह्यो, विशेष गरेर हिमालय क्षेत्र र हिमालय क्षेत्रभन्दा पनि बढी यो विशेष गरेर काठमाडौँ उपत्यका साधनाको मूल केन्द्र रह्यो। यहाँ तन्त्र विद्यादेखि लिएर विभिन्न प्रकारका आन्तरिक क्षमता जगाउने विद्याहरूको गहिरो प्रयोग भयो। अधिकांश तान्त्रिकहरूले तन्त्र विद्यामा सिद्धि प्राप्त गरे भने यही क्षेत्रमा बसेर गरे, किनभने यो तन्त्र विद्याको लागि सर्वाधिक महत्त्वपूर्ण क्षेत्र हो। र यो आफूभित्रका शक्ति केन्द्र जगाउने विभिन्न तरिकाहरू छन्। ती 7वटा शक्ति केन्द्र, 9वटा शक्ति केन्द्र जगाउने भिन्न भिन्न विधिहरू छन्। त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण विधि तन्त्र विधि ठानियो र तन्त्र विधिको चाहिँ यहाँ धेरै नै बढी प्रयोग भयो। त्यसैले यहाँ लामो दशैँ हुन्छ, अन्यत्र यस्तो कहीँ पनि हुँदैन, कहीँ पनि यति लामो दशैँ हुँदैन। र हाम्रो सबैभन्दा महत्त्वपूर्ण पर्वको रूपमा लियो, किनभने हामीले जति पनि साधनाका विधिहरू, आफ्ना क्षमताहरू जगाउने विधिहरू यो क्षेत्रमा प्रयोग गऱ्यौँ, सबैभन्दा महत्त्वपूर्ण यही नवदुर्गा अथवा 9वटा शक्ति जगाउने चाहिँ विधि सबैभन्दा महत्त्वपूर्ण रह्यो। यसमा चाहिँ सिद्धि प्राप्त गरे हाम्रा पूर्वजहरूले, आफूभित्रको शक्ति जगाए र त्यो शक्तिद्वारा के गरेनन् उनीहरूले। धेरै कुराहरू यस्ता छन्, हामीले मन्दिरहरू हेऱ्यौँ भने पनि थाहा हुन्छ, असम्भव लाग्ने कामहरू पनि सम्भव गरेका छन्। जुन प्रकारका ढुङ्गाहरू छन्, कहाँबाट लिएर आयो होलान्, कसरी त्यो बनायो होलान्, तन्त्रविद्याको प्रयोग गरेर बनाएको भनेर भनिन्छ, सत्य हो। पुरै शक्ति जगाउन सक्ने सामर्थ्य राखे। आफूभित्रको यो 9वटै शक्ति जगाइसकेपछि यति बलशाली हुन्छ व्यक्ति कि उसले गर्न नसक्ने काम केही पनि छैन जस्तो लाग्छ। यसको गहिराइमा जानु, यसको कारणलाई बुझ्नु, मूल कुरा यो संस्कृति, यो संस्कार, यो धर्म कहाँबाट सुरु भयो र किन सुरु भयो, यसको गहिराई भनेको यो साधना हो। यो साधनाबाट सुरु भएको हो। आफ्नो क्षमता, आफ्नो शक्ति केन्द्र जगाउनको लागि यो सुरु भएको हो। र तर अहिले बिस्तारै लोप हुँदै गयो। अहिले वैज्ञानिक पक्ष गौण भयो। अहिले चाहिँ धर्म र संस्कृति त बाँकी रह्यो, तर यसको विज्ञान करिब करिब समाप्त भएको स्थिति छ। यसलाई बुझ्नु छ, जान्नु छ, यसको वैज्ञानिक पक्षलाई उजागर गर्नु छ। यदि यसको विज्ञानलाई हामीले बुझ्ने मात्रै होइन, प्रयोग गर्ने, प्रयोगद्वारा बुझ्ने, यो 9 दिनमा कसरी शक्ति केन्द्र जागृत हुँदो रहेछ, त्यसका विधिहरूमा के भनिएको छ, त्यसको विधिको गहिराइलाई बुझ्ने। जसरी हामी विधि भन्दा पनि हामी त बाहिर गर्छौँ, यहाँ फुल राख, यहाँ चन्दन राख, यहाँ अक्षता राख। बाबा फुल राख्ने बाहिर कहाँ हो र? फुलभित्र राख्ने हो। आफ्नो हृदय फुल जस्तो होस्, आफ्नो मन फुल जस्तो होस्, त्यति सुन्दर होस्, करुणाले दयाले भरिएको होस्। जहाँ फुल हुन्छ, फुलले कसैलाई घोज्दैन, सुन्दर हुन्छ, नरम हुन्छ, त्यस्तै होस् मेरो मन। त्यहाँबाट सुगन्ध आओस्। मैले जे पनि गर्छु अरूको लागि अत्यन्तै कल्याणकारी होस्। यो साधनाको लागि चाहिने अक्षता, फूल, विधिहरू यो मनका कुराहरू हो। अब यसलाई बुझ्ने, फूल भनेको के हो, अक्षता भनेको के हो, चन्दन के भनेको के हो, कहाँ राख्ने हो, त्यसको साधना कसरी हुन्छ? महाकवि लक्ष्मीप्रसाद देवकोटा भन्नुहुन्छ नि, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने,
त्यहाँ कसरी लाने हो? भित्र पूजा गर्ने मेरो शक्तिलाई, आफूभित्र भएका शक्ति केन्द्रहरूलाई जगाउन त्यहाँ पूजा सामग्री कसरी लैजाने? त्यहाँ जाने कसरी हो? यो टेक्निक, यो तरिका, यो जान्नु छ। र धेरै यो कर्मकाण्ड विधाहरूमा ती तरिका कहीँ न कहीँ लुकेका छन्। त्यसलाई खोजी गर्नुपर्छ र प्रयोग गर्नुपर्छ। आफूले प्रयोग गरेपछि जुन परिणाम आउँछ त्यो परिणामलाई चाहिँ विश्वास गर्ने। यहाँबाट चाहिँ सत्यको उद्घाटन हुन्छ। यहाँ धारणा रहँदैन, यहाँ धर्म रहँदैन। धर्मको अर्थ हुन्छ धारणा, विश्वास। जहाँ विश्वास छ त्यहाँ धर्म छ, विश्वासै छैन भने के को धर्म? धर्मको अर्थै विश्वास हो। तर यहाँ विश्वासको कुरा रहँदैन। जब तपाईँ प्रयोग गरेर त्यसबाट परिणाम प्राप्त गर्नुहुन्छ त्यो विश्वासभन्दा पनि गहिरो सत्य हुन्छ। त्यो त विश्वास गरे पनि हो नगरे पनि हो। जसरी आगोले पोल्छ, सत्य हो पोल्छ। मैले पोल्छ भनेर विश्वास गरे पनि पोल्छ, पोल्दैन भनेर विश्वास नगरे पनि पोल्छ। उसलाई विश्वास र अविश्वाससँग केही सरोकारै छैन, किनभने आगो पोल्छ, सत्य हो, तातो छ। त्यसै गरी साधनाद्वारा आफूभित्रका 9वटा शक्ति केन्द्रहरूलाई जगाएपछि, त्यसको अनुभव गरिसकेपछि यहाँ विश्वास रहँदैन, सत्य बन्छ। यो हो, विश्वास गरे पनि हो नगरे पनि हो। यी मेरा त जागृत भएला हेर यहाँ। यो हो दशैं, आफूभित्रको शक्ति केन्द्र जगाउनु दशैं हो। यी दशैंमा कुन कुन शक्ति केन्द्रहरू जागृत हुन्छन् यस विषयमा श्लोकहरू, जुन आराधना पूजा प्रार्थनाका विधिमा जुन श्लोकहरू दिइएको छ त्यसमा सबै रहस्य उद्घाटित छन्। या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्कृता। हेर्नुहोस्, बुद्धि रूप म भित्रको बुद्धिमता त्यो शक्ति केन्द्र हो। बुद्धि नै एउटा शक्ति केन्द्र हो, त्यसलाई हो। अब यहाँ भन न कि यहाँ कुनै देवीको अर्को बुद्धिमता अरे। ल हेर्नुहोस्, या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्कृता नमस्तस्यै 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 नमो नमः। कति सुन्दर, कति स्पष्ट भाषामा बुझाउन खोजेको छ हामीलाई। तर हामीले बुझेनौँ। किन बुझेनौँ भने हामी एउटा धारणामा अड्क्यौँ। यो ठिक हो, पहिल्यै मान्यता बनायौँ, त्यही धारणामा खोजी गरेनौँ कि विज्ञानको पाटोलाई छोड्यौँ। धर्म संस्कृति मूल्यवान छन्, तिनीहरूको आफ्नो महत्त्व छ, ठिक हो। तर त्यसको साथसाथमा यसको वैज्ञानिक पक्षलाई पनि हामीले बुझ्नु पर्थ्यो, यसको विज्ञानलाई खोदल्नु पर्थ्यो। त्यति गरिदिएको भए यो दशैं यति सार्थक हुन्थ्यो नि। सार्थक मात्रै हो र सारा संसारले दशैंको अनुसरण गर्थ्यो, सारा जगतमा फैलिन्थ्यो। आज पनि हामीले आफ्नो दशैंको विज्ञानलाई पुरै एक एक कुरालाई खोलेर एउटा एउटा श्लोकको मर्मलाई बाहिर प्रकट गराएर त्यसलाई प्रयोगात्मक क्षेत्रमा लिएर गएर प्रयोग गरेर परिणाम चाहिँ देखाइदिन पाउने हो भने आज दशैं सारा विश्वले, मानव जातिले अनुसरण गर्छ र सारा मानव जाति यसको फाइदाबाट लबालब हुन्छ। अनि यो कुनै हिन्दूको मात्रै या कुनै कसैको मात्रै हुँदैन। यो दशैं कुनै धर्म सम्प्रदायको मात्रै कहाँ हो र यो त मानवताको लागि हो, सारा मनुष्य जातिको लागि हो। मनुष्य मात्रका 9वटा क्षमताहरू, मानिसभित्र लागेका 9वटा शक्ति केन्द्रहरूलाई जगाउने हो नि, जुन शक्ति केन्द्र मानिस मात्रमा छ। त्यसकारण कुनै पनि धर्म मान्ने, कुनै पनि जात, कुनै पनि लिङ्ग, जुनसुकै देशको मानिस होस्, आफूभित्रको 9वटा शक्ति केन्द्र जगायो, त्यो व्यक्तिको जीवन कहाँबाट कहाँ पुग्यो। दुःख, अशान्ति, अतृप्ति, ईर्ष्या, द्वेष, झगडा अहिले विश्वव्यापी रूपमा छ नि है। कति झगडा मारामारी छ। यो सारा सब मारामारीबाट यो विश्व मुक्त हुन्थ्यो होला, कति शान्त हुन्थ्यो होला, कति स्वर्ग जस्तो हुन्थ्यो होला यो पृथ्वी, यदि दशैंको मर्म बुझेर यसको साधना गर्ने हो भने। हामी सबैलाई पनि हाम्रो संस्कार, हाम्रो धर्म, हाम्रो संस्कृतिभित्र भएका, आफ्ना धर्म संस्कृतिभित्र भएका वैज्ञानिक पक्षहरूलाई खोजी गर्ने, प्रयोग गर्ने र त्यसको प्रामाणिकतालाई उजागर गरेर सारा जगतलाई
यो संस्कृतिको धर्मको गरिमा बुझाउने अवसर प्राप्त होस्। हामी सबैलाई पनि दसैँको रमाइलो मात्रै होइन, साधनाको मर्म बुझेर साधना गर्ने अवसर प्राप्त होस्। आफूभित्रको क्षमताहरू आफ्नो कमजोर बनाउने होइन, खानपान गलत खानपान गरेर आफ्नो स्वास्थ्य बिगार्ने, कमजोर गराउने भन्दा पनि यो दसैँले अरू सबल मनमा पनि उल्लास उमङ्ग थपोस्, शरीर पनि स्वस्थ होस्, राम्रो होस्, हाम्रा क्षमताहरू अभिवृद्धि हुन्, त्यतातिर यो दसैँले हाम्रो मार्ग प्रशस्त गरोस्। यो स्वभावको साथमा विजयादशमी 7वटा क्षमताहरूमा विजय प्राप्त गर्ने यो विजयादशमीको यहाँहरू सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामनाको साथमा अहिलेको कार्यक्रमबाट बिदा लिएँ। धन्यवाद। हरि ओम।